टाइटल स्पॉन्सर खल्ती डिजिटल वॉलेट, सरल भुक्तानी, सही भुक्तानी, खल्ती पैसा को नया ठेगाना। यात्री यात्रा गर्छ बोकेर यस्तो भ्रम, यात्री यात्रा गर्छ बोकेर यस्तो भ्रम, जहाँ पर्खन्छौ आफ्नै यात्राको इतिश्री, जहाँ पर्खन्छौ आफ्नै यात्राको इतिश्री। तर यात्रा सकिएर नसकिने रहेछ एउटा यात्रा, तर यात्रा सकिएर नसकिने रहेछ एउटा यात्रा। यात्रा त सकिने रहेछ यात्री सकिएपछि, यात्रा त सकिने रहेछ यात्री सकिएपछि। नमस्कार, म कुमुद किशोर कोइराला, स्थायी घर गैरेपटन चार पोखरा, र हाल विगत 3 वर्षदेखि अध्ययनको सिलसिलामा सुन्दर बजार लमजुङमा रहि आइरहेको छु। अध्ययनको कुरा गर्नुपर्दा हाल 6 सत्रमा लमजुङ कृषि क्याम्पसमा बिएससिएजी अध्ययनरत छु। यस लकडाउन पोएट्री सो मेरो लागि एउटा सुन्दर यात्राको रूपमा रह्यो। फेसबुकमा एउटा साथीले मेन्सन गरेपछि यो प्रतियोगिताको बारेमा थाहा पाएँ र कविता पठाए पनि। कविता पठाएपछि यस प्रतियोगिताका नियमहरू पालना गर्दै गएँ। यसबिच आमा बुवा दाजुभाइ दिदीबहिनी तथा साथीहरूले हरेक तवरबाट मलाई साथ हौसला प्रदान गर्नुभयो। यसका लागि उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सानोबाट साहित्यमा रुचि भए तापनि केही वर्ष अघिसम्म पनि मेरा कलमले कविता चाहिँ कोरेका थिएनन्। बुबाले पनि फुटकर कविता गीतहरू लेख्नुहुन्थ्यो, सायद त्यो भएर पनि होला ममा साहित्यप्रति लगाव बढ्दै गएको। पछि अग्रजहरूको कविता पढ्दै गए, साहित्यिक हातहरूसँग भेज्दै गए, त्यो वातावरणमा रहँदै गए र आफूमा पनि त्यो कविता लेखौँ भन्ने जोस बढ्दै गयो र कविता लेख्न सुरु पनि गरे। यो समयमा मलाई मार्गदर्शन दिने, हौसला दिने सम्पूर्णलाई सम्झन चाहन्छु। साहित्य विधा वा भनौँ यो कलाका जुन भूगोलमा रहेका जति पनि विधाहरू छन् ती सबै कुण्ठित भावनाको दर्पण जस्तो लाग्छ र यिनले समाज रूपान्तरणमा ठुलो भूमिका खेल्छन् जस्तो लाग्छ। एउटा तरवारको भन्दा पनि शक्तिशाली हुन्छ जस्तो लाग्छ मलाई एउटा कलमको तागत। व्यक्तिगत कुरा गर्दा पनि मलाई कवितामा समाजका कमजोर पक्षको वकालत गर्न मन लाग्छ र आफूलाई साहित्यिक वकिलको रूपमा आफूलाई चित्रण गर्छु। मैले लेखेको छु यसरी दुई फरक सभ्यता, यसरी दुई फरक सभ्यता बाँचिरहेछन् एउटै युग, यसरी दुई फरक सभ्यता बाँचिरहेछन् एउटै युग, समयको एउटै सिरानी लगाएर सुतिरहेछन् दुई फरक देश, समयको एउटै सिरानी लगाएर सुतिरहेछन् दुई फरक देश। लाग्छ देश मन्थन गरेर निस्किएको होला अलबिस, लाग्छ देश मन्थन गरेर निस्किएको होला अलबिस, पिएको छ एउटा सभ्यताले आफ्नो घाँटीमा र जफत गरेका छन् मणिहरू अर्को सभ्यताले, कुरीकुरी गरेको गरिरहेको छ एउटा सभ्यताले नाङ्गो सभ्यतालाई। अब कठखारामा उभ्याउनु छ, अब कठखारामा उभ्याउनु छ दुई भाइ सभ्यताहरूलाई, अब कठखारामा उभ्याउनु छ दुई भाइ सभ्यताहरूलाई, खुवाउनु छ देशमाथि हात राखेर समाजवादको कसम, अनि बाँड्नु छ खुसीहरूको समान अंश, अनि मञ्चन गराउनु छ नेपथ्य र रङ्गमञ्चमा देशको एउटै कथा, अनि मञ्चन गराउनु छ नेपथ्य र रङ्गमञ्चमा देशको एउटै कथा। यसमा यसरी देशमा विद्यमान दुई फरक युगलाई चित्रण गरी कमजोरीको वकालत गरेको छु यो कवितामा। यसरी मैले कवितामा कमजोर पक्षहरूलाई बढी वकालत गर्छु, अझ समाजका कमजोर पक्षलाई वकालत गर्छु र अन्त्यमा फेरि पनि म जस्तो नवकविलाई यो अवसर दिनुभयो यो प्रतियोगिताका आयोजक एसआरबिएन मिडिया, यस खल्ती अथवा विभिन्न पार्टनरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कविता प्रतियोगितामा मलाई विजय गराउनु हुने सम्पूर्ण हातहरूलाई फेरि पनि नमन टक्राउन चाहन्छु। हस्त, नमस्कार।
टाइटल स्पोन्सर खल्ती डिजिटल वॉलेट सरल भुक्तानी सही भुक्तानी खल्ती पैसा को नया ठेगाना।